श्री सागर ग्रंथ प्रकरण 7 64 थम्ब युक्त मूल मिलावाको विवरण। महामती श्री प्राणनाथ जी भन्नुहुन्छ, हे सुन्दर साथजी, श्री राज श्यामाजीको स्वरूप एवं श्रृंगारलाई हृदयमा धारण गरेर यस प्रकारले जागृत हुनुहोस्। म हजुरहरूलाई आफ्नो प्राणाधार धाम धनीको पहिचान गराउँदछु। श्री राजजी, श्यामाजी एवं समस्त ब्रह्म आत्माहरू परमधामको रङ्गमहलको पहिलो तलाको 5औं चोक मूल मिलावामा विराजमान हुनुहुन्छ। हजुरहरू त्यो पललाई याद गर्नुहोस् कि जब हामी यही मूल मिलावामा बसेर संसारको यो हाँसोको खेल हेर्नलाई मागेका थियौं। अब यो खेलको आनन्दलाई हृदयमा धारण गरेर यही मूल मिलावामा जागृत भएर आफ्नो धाम धनीको साथमा आनन्द विहार गर्नुहोस्। हे सुन्दर साथजी, आफ्नो ध्यानलाई हजुरहरू यही मूल मिलावामा केन्द्रित गर्नुहोस्। रङ्गमहलको यो पहिलो तल्लामा श्री राजजी र श्यामाजी ब्रह्म आत्माहरू सहित विराजमान हुनुहुन्छ। मूल मिलावाको गोलो चौताराको माथि चारैतिर 64 थम्बहरू सुशोभित छन्, जहाँ कठेडा अर्थात् रेलिङ लागेको छ। यो चौतारामा भुइँमा गलैँचा बिछाइएको छ एवं 64 स्तम्भहरूको माथि चँदुवा सुशोभित छ। चौताराको चारैतिरको किनारामा कठेडा अर्थात् रेलिङ शोभायमान छ, जुन एउटा ढोकादेखि अर्को ढोकासम्म विद्यमान 16 स्तम्भहरूको साथमा संलग्न छ। यसको शोभा अत्यन्तै सुन्दर छ। चौताराको चारैतिर 4 ढोकाहरू शोभायमान छन्। यी 4 ढोकाहरूलाई छोडेर बाँकी सबै स्तम्भहरूमा कठेडा अर्थात् रेलिङ लागेको छ। यी 64 थम्बहरूको बीचमा पुरै चौतारामा सुन्दर गलैँचा बिछाइएको छ। अब म यी 64 स्तम्भहरूको विवरण दिँदछु। 4 धातु र 12 रत्नहरूको चारैतिरका यी 16 स्तम्भहरूमा 16 प्रकारका रङहरूको आभा झल्किँदछ। यी चारै भागमा चारैतिर क्रमशः एक रङको स्तम्भ सुशोभित छ। अलग अलग रङका यी थम्बहरू एक अर्कासँग मिल्दाखेरि नयाँ रङको शोभा धारण गर्दछन्। यस प्रकारले चारैतिरका यी 64 थम्बहरूको निरूपण भएको छ। यी 16 थम्बहरूमा जुन 4 स्तम्भ 4 धातुहरूको भनिएको छ, त्यो हेम अर्थात् सुन, कञ्चन अर्थात् शुद्ध सुन, रजत अर्थात् चाँदी र आयस अर्थात् फलामको छ। यी 4 धातुहरू आफ्नै रङको आभाद्वारा प्रकाशित हुँदै सुशोभित छन्। बाँकी 12 थम्बहरूको 12 अलग अलग रत्नहरूको विवरण यस प्रकार रहेको छ। त्यसमा रहेको छ 5 पन्ना, हीरा, पुखराज, माणिक्य, मोती, गोमादिक, पिरोजा, नीलमणि, वैदुर्यमणि, लाल वर्णको प्रवाल एवं कपूर वर्णका रत्नहरू शोभायमान छन्। चारैतिरका 4 ढोकाहरू अलग अलग 4 रङहरूमा सुशोभित छन्। प्रत्येक ढोकामा दुवैतर्फ दायाँ बायाँ एकै रङको 2-2वटा थम्ब हुनाले कुल 8 थम्बहरू 4वटा रङका छन्। यी चारै ढोकाहरूमा पूर्व, दक्षिण, पश्चिम र उत्तरका ढोकाहरू क्रमशः 5 माणिक्य, निलवी र पुखराज रत्नको छ।
जुन अत्यन्तै शोभायमान छन्। पूर्व दिशाको ढोकाको 5 रत्नको थम्बहरूको दायाँ बायाँ दुवैतिर नीलमणिको थम्ब सुशोभित छ। पश्चिम दिशातर्फ नीलमणिको ढोकाको दुवैतिर 5 रत्नको स्तम्भ सुशोभित छ। यिनीहरूबाट निस्किएको चमकको प्रकाशले एक आपसमा द्वन्द्व गर्दछन्। दक्षिण दिशातर्फ माणिक्य रत्नको थम्बहरूको दायाँ बायाँ दुवैतिर पुखराज रत्नको थम्ब छ। साथै उत्तर दिशाको ढोकाको पुखराज रत्नको थम्बहरूको दायाँ बायाँ दुवैतिर माणिक्य रत्नको थम्ब सुशोभित रहेको छ। चारै खण्डका बाँकी 12 थम्बहरू चारैतिर एक अर्काको सम्मुख यस प्रकारले सुशोभित रहेका छन्। उक्त 12 थम्बहरू पूर्वबाट दक्षिणतर्फ क्रमशः यस प्रकारले रहेका छन्। हीरा, लसुनिया, गोमादिक, मोती, पन्ना, प्रवाल, हेम, चाँदी, नूर, कञ्चन, पिरोजा र कपुरिया। यी चारै ढोकाहरूको 8 थम्बहरू 2 रङको रत्नहरूका छन्। यी चारै ढोकाहरूको प्रत्येक ढोकाको दायाँ बायाँ दुवैतर्फको 2 थम्बहरूलाई छोडेर चारै भागका थम्बहरूको गन्ती गर्दाखेरि एक रङको 4 थम्बहरू देखिँदछन्। यो 4 खण्ड मध्ये एक खण्डको 16 थम्बहरूको यो विवरण हो। यो गोल चौतारामा एक रङको 4 थम्ब चारैतिर एक अर्काको सम्मुख छ। यस प्रकारले यी 64 थम्बहरूको शोभा विद्यमान छ। यी 64 थम्बहरूको बीचबाट माथिको भागमा चारैतिर चँदुवा अर्थात् तोरण सुशोभित छ। साथै भुइँमा सुन्दर गलैँचा बिछाइएको छ, जसमा सबै रत्नहरूको ज्योतिर्मय प्रकाश सर्वत्र व्याप्त छ। यो चदुवामा रुख, लहराहरू, फूल, पातहरू आदिको सुन्दर चित्रकारी अंकित छ। युक्तिपूर्वक रत्नद्वारा जडिएको यस चदुवाको रङ्गमय छटा अत्यन्तै सुन्दर एवं मनमोहक छ। मूल मिलावाको यस चोकमा बिछाइएको गलैँचामा दिव्य सिंहासन शोभायमान छ। त्यसबाट उठेका ज्योतिर्मय किरणहरूका लहरहरू सर्वत्र झल्किँदछन्। चौतारामा बिछाइएको सुन्दर गलैँचा चम्किँदछ। त्यसको माथि देदीप्यमान सिंहासन सुशोभित छ। यस प्रकार यो दिव्य चौतारा रत्नहरूको रङ्गमय आभाद्वारा प्रदीप्त छ। मध्य भागमा स्थित तेजोमय सिंहासनमा युगल स्वरूप श्री राजश्यामाजी विराजमान हुनुहुन्छ। गलैँचामाथि प्रत्येक थम्बहरूको नजिकै रातो रङको तकिया एकै पंक्तिमा समान रूपले राखिएको छ। पश्मिनाले भरिएको यी तकियाहरू अत्यन्तै कोमल छन्। थम्बहरूको बीचमा जति स्थानमा कठेडा लागेको छ, त्यति नै स्थानहरूमा सुन्दर तकियाहरू सुशोभित छन्। यी तकियाहरूको साथमा यिनीहरूलाई सुमसुम्याउँदै सबै ब्रह्म आत्माहरू एकात्म भावले बसेका छन्। यी ब्रह्म आत्माहरू जसरी बीच भागमा स्थित सिंहासनको चारैतिर बसेका छन्, त्यसरी नै अन्य पंक्तिहरूमा पनि चारैतिर बसेका छन्। यस प्रकारले ब्रह्म आत्माहरू चारैतिर स्थित कठेडासम्म फैलिएर बसेका छन्। दिव्य सिंहासनबाट प्रतिपल नयाँ नयाँ किरणहरू प्रदीप्त भइरहन्छन्। यहाँ विभिन्न रत्नहरूबाट निस्किएका किरणहरूको विभिन्न लहरहरू देखिँदछ।
यस सिंहासनको सुन्दर पाउ कञ्चन रङको छ। यी 6वटा पाउहरूको माथि 6वटा डाँडा अर्थात् अक्षय दण्ड सुशोभित छन्। यस प्रकारले यो दिव्य सिंहासन अतीव सुन्दर छ। यी 6 डाँडाहरूमा 6 रङको आभा झल्किँदछ। यी 10 रङका आभाहरू एक अर्को भन्दा नयाँ देखिँदछ। यस प्रकारले 10 दिशाहरूमा अलग अलग प्रकारको रङ देखिँदछ। यी रङहरूलाई एक स्थानबाट हेर्दा एउटा रङ र अर्को स्थानबाट हेर्दा अर्कै रङ देखिँदछ। यस प्रकारले 10 दिशाहरूमा अलग अलग रङ देखिँदछ। यसमा पनि प्रत्येक रङबाट अनेक तरङ्गहरू उठ्दछन्। सिंहासनको अगाडिको भागमा लागेको 3 डाँडाहरूको बीचमा 2वटा तकियाहरू सुशोभित छन्। त्यसमा विभिन्न रङका रुख, लहराहरू साथै साना साना फुलका चित्रकारी छन्। यसको वर्णन कसरी हुन सक्छ? अर्थात् हुन सक्दैन। दुवै तकियाहरूको चारै किनाराहरूमा माथिपट्टि जाँदै गरेका लहराहरूको 4वटा चित्रकारी छन्। त्यसमाथि चारैतिर सुन्दर फुलहरू छन् जुन अत्यन्तै प्रकाशमान छन्। उक्त 6वटा डाँडाहरूमा 2वटा सुन्दर छत्री सुशोभित छन् जसमा अनेक डोरीहरू, लहराहरू साथै काँगरी सुशोभित छन्। यिनीहरूको शोभाको वर्णन कसरी गर्न सकिन्छ? यी दुवै छत्रीहरूको माथि 2 कलश सुशोभित छन्। साथै 6वटा डाँडाहरूको माथि 6वटा कलशहरू शोभायमान छन्। 2 छत्री माथि रहेको 2 कलश र 6 डाँडा माथि रहेको 6 कलश गरी जम्मा यी 8 कलशहरूबाट उठेका ज्योतिर्मय किरणहरू आकाशमा पुगेर एक आपसमा द्वन्द्व गर्दछन्। यी 8 कलशहरूमा चित्रकारीको अनेक प्रकारका फूल तथा कटाव अर्थात् फूल र लहराहरूको कुदिएको आकृति सुशोभित छन्। यसबाट निस्किएका ज्योतिर्मय किरणहरू सर्वत्र व्याप्त छन्। यो अद्वितीय शोभालाई बारम्बार हेर्दा पनि यी नयनहरू तृप्त हुँदैनन्। सिंहासनभित्र अत्यन्तै कोमल 2 आसनहरू सुशोभित छन्। त्यसबाट रत्नहरू जस्तै अपार सौम्य किरणहरू निस्किँदछ। यी 2 आसनहरूमा विराजमान युगल स्वरूप श्री राजश्यामाजीको दर्शन गरेर म इन्द्रावती उहाँहरूप्रति बारम्बार समर्पित हुँदछु। परमधामको दिव्य भूमिको एक कणको प्रकाशले नै सम्पूर्ण आकाश आच्छादित हुन जाँदछ भने फेरि यो तेजोमय सिंहासनको दिव्यतालाई कुन शब्दमा व्यक्त गरौँ, जहाँ स्वयं श्री राज्य महाराज विराजमान हुनुहुन्छ। यद्यपि म यो नश्वर जिब्रोद्वारा परमधामको दिव्य रत्नहरूको रङको वर्णन गर्दैछु, तर नश्वर जगतका यी शब्दहरू त्यहाँसम्म पुग्न सक्दैनन्। तर पनि केही नभनिकन त मेरो चाहना पनि त पूर्ण हुँदैन। परमधामका रत्नहरू पनि विभिन्न प्रकारका छन्, साथै विभिन्न रूपमा सुशोभित छन्। प्रतिपल विभिन्न रङहरूमा प्रकाशित हुनेवाला यी रत्नहरूको प्रकाशद्वारा दिव्य तेजपुञ्ज बन्न जाँदछ। गलैँचामाथि शोभायमान फूल तथा लहराहरूको प्रकाशमा जब माथिबाट चँदुवाको रत्नमयी आभा पर्दछ, तब दुवैतिरको किरणहरू एकअर्कासँग यस प्रकारले हिलमिलाउँदछन् कि त्यसको अलग अलग रङहरूको वर्णन गर्न
अत्यन्तै कठिन हुन जाँदछ। हे सुन्दर साथजी, यही नै हाम्रो मूल मिलावा हो। यही नै हजुरहरू आफ्नो ध्यान दृष्टिलाई केन्द्रित गर्नुहोस्। एक क्षणका लागि यहाँबाट आफ्नो नजरलाई नहटाउनुहोस्, जसद्वारा हृदयमा प्रेम भाव जागृत होस्। यहाँ विराजमान जुन हाम्रो मूल स्वरूप छ, त्यसलाई नै परात्मा भनिएको हो। यही परात्मामा जागृत भएर आफ्नो प्रियतम धनीको साथमा आनन्द विहार गर्नुहोस्। महामती भन्नुहुन्छ, हे ब्रह्म आत्माहरू हो, अब म परमधामको मूल स्वरूप श्री राज्यको श्रृङ्गारको वर्णन गर्दछु। प्रियतम धनीले म माथि अपार कृपा गर्नुभएको छ। हजुरहरू सबै यो स्वरूपलाई आफ्नो हृदयमा धारण गर्नुहोस्।